विद्युतीय सवारी प्रोत्साहन गर्ने नीति सरकारको छ तर आफ्नै लगानीमा भित्रिएका साझा यातायातका सैँतिसवटा विद्युतीय बस सञ्चालन नभई थन्किएका छन् चिनबाट दुई महिना अघि ल्याइएका विद्युतीय बस ग्यारेजमा राखिएका छन् पार्किङ र चार्जिङ स्टेसनको अभाव देखाउँदै थन्काइएका बस चलाउन न सरकारले चासो दिएको छ न त साझा यातायातले नै पहल गरेको छ वातावरण प्रदूषण न्यूनीकरण गर्न भन्दै सरकारले दुई हजार पचहत्तर सालमा तिन सयवटा विद्युतीय बस खरिद गर्ने निर्णय गर्यो बस ल्याउन साझा सहकारीलाई तिन अर्ब रुपैयाँ समेत दियो तर केही समयमै अनियमितताको आशंकामा सरकारले साझासँग रकम फिर्ता मागे पनि दुई हजार सतहत्तरमा पुनः साझालाई नै विद्युतीय बस भित्र जिम्मा दियो दुई हजार उनासी असारमा साझाले तीनवटा विद्युतीय बस चलायो र गैतिसवटा थपेर चालिसवटै बस चलाउने निर्णय गर्यो तर बस नेपाल भित्रिएको लामो समय हुँदा पनि सञ्चालनमा ल्याउन सकेको छैन नेपाल सरकारसँग बस खरिद सँगसँगै र त्यहाँबाट पनि केही कुराहरू कमिटी पनि गठन भएको कुरा थियो त्यसमा रिपोर्ट पनि पेस गरेका स्थिति थिए अब अहिलेसम्म त्यो चार्जिङ स्टेसनको लागि प्रपर यो जग्गामा चार्जिङ स्टेसन गर्नुपर्छ भनेर हामीलाई त्यहाँबाट आधिकारिक निर्णय भएर आइसकेको अवस्था छैन पहल चाहिँ भइरहेछ साझाले विद्युतीय बस चलाउन पार्किङ र चार्जिङ स्टेसन नभएको वाहना बनाइरहेको छ अहिले उपलब्ध पार्किङ स्टेसनको क्षेत्रफल सबै बसका लागि पर्याप्त नभएको साझाले बताउँदै आएको छ सरकारले जग्गा उपलब्ध गराउने बित्तिकै सबै बस चलाउने दावी साझाको छ तर सरकार भने साझा आफैलाई स्थान स्थानीयक्रयल गर्न भन्दै आएको छ हाम्रो तर्फबाट हामीले गाडी दर्ता गर्ने रोटी इजाजत दिने चार्जिङ स्टेसनको लागि फेसिलेसन गर्ने काममा चाहिँ हामी अगाडि बढाछौँ र अलमोस्ट कामहरू सकिसकेका छन् पूर्वाधारलाई बाहना बनाएर विद्युतीय बस चलाउन ढिलाइ गरिएको देखिँदैछ लगानी गरेपछि सरकार र साझेदार संस्था दुवै मिलेर यसको व्यवस्थापन गर्नुपर्नेमा एक अर्काको मुख ताक्दा लगानी नै जोखिममा परेको छ खर्च पनि पनि होइन अब परियोजना पनि बनाउँछौँ सामान पनि इक्विपमेन्टहरू पनि ल्याउँछौँ तर फेरि सञ्चालनमा समस्या हुन्छ भने चाहिँ अलिकति हामीले चाहिँ योजना कसरी गर्ने अध्ययन कसरी गर्ने भन्ने कुरा चाहिँ सोच्नलाई एकदमै आवश्यक छ साझाले यी चालिसवटा विद्युतीय बस खरिद गर्न करिब एकसट्ठी करोड रुपैयाँ खर्चिएको छ बस चलाउन नसक्दा यति धेरै रकम जोखिममा त परेको छ नै विद्युतीय सवारी प्रोत्साहन गर्ने नीति समेत अलमलमा परेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सृजना बास्तोला